यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि सरा दिम दिम भो, माया जल बुन्छु म। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु ताजा अपडेटको साथमा। मैले केही समय अगाडि यो गाउँको स्थिति बुझेको थिएँ, कस्ता कस्ता प्रतिभाहरू हुनुहुन्छ भनेर मैले केही सामान्य भिडियो पनि बनाएको थिएँ, तर प्राविधिक समस्याका कारणले गर्दाखेरि त्यो भिडियो अपलोड गर्न पाएन। आज म उहाँकै घरसम्म आएको छु र घरमा आइपुग्दा हामीले जो व्यक्ति खोजेका थियौँ त्यो व्यक्ति चाहिँ पाएनौँ। उहाँको छोरा हुनुहुन्छ, उहाँको कला हो भन्ने हो भने सबै छ, किनकि बुवासँग धेरै कला छ, तर छोरा भने उहाँकै प्रेरणाबाट केही मादल बजाउने प्र्याक्टिस गर्दै हुनुहुन्छ। तर बुवाको कला भन्ने हो भने बाँसुरी बनाउनुहुन्छ पनि, बजाउनुहुन्छ पनि, मादल बनाउनुहुन्छ, बजाउनुहुन्छ पनि। र जुन बुवाकै हेरेर उहाँले के सिक्नु भएको छ आजसम्म, अनि बुवाले कसरी मादल बनाउनुहुन्छ, त्यस विषयमा हामी एकैछिन चर्चा गर्नेछौँ। यही घर नै हो जो रुमबहादुर विश्वकर्मा बुवाको। म यति बेला घरको भित्रतर्फ जाँदैछु, जुन मादल बनाउने यो चाहिँ रुम नै हो। यति बेला उहाँको छोरा मसँगै हुनुहुन्छ। स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा। धन्यवाद। के छ, आराम हुनुहुन्छ? हजुर, आरामै। तपाईँको नाम? मेरो नाम हरि सुनार हो। ए, हरि सुनार। बुवा चाहिँ कहाँ जानुभएको छ अहिले? बुवा चाहिँ उता डेखुरीमा पनि घर छ। हजुर, जानुभएको छ। ए, भनेपछि जस्तो बुवाले यो मादल बनाउनु भयो होइन, यो मादल बनाउने काम चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? खै हामी पहिले नै बनाऊ, हामी थाहा पाउँदैनौँ, त्यो हामी जन्मनुभन्दा पहिले नै होला है। ए, ठिक छ। जुन बुवाले यो मेन मुख्य पेसा भनेकै बुवाको मादल बजाउने अनि बनाउने नै हो होइन? हजुर, ठिक छ। अनि बुवाले त अब मादल बनाउनुहुन्छ, बजाउनुहुन्छ पनि होइन, बाँसुरी पनि आफै बजाउनुहुन्छ पनि, गीत पनि गाउनुहुन्छ। तपाईँले चाहिँ यो बनाउने त अब तपाईँले सक्नुहुन्न होला होइन, तर जुन बुवाले बनाएको मादलहरू बजाउने कहिले काहीँ गर्नुभएको छ कि छैन? नै त्यस्तो बजाउने मैले त्यस्तो सिक्ने चाहिँ गरेको छैन, तैपनि यताउति उताबाट बनाउन ल्याएको त्यसै गरेर म सिकेको अलिअलि हल्का मात्रै। जस्तो बुवा चाहिँ देउखुरीमै बस्नुहुन्छ कि कहिले काहीँ यता पनि आउनुहुन्छ? बुवा प्रायः उतै बस्नुहुन्छ, अनि काम साम यता काम चल्यो भने चाहिँ यता पनि आउनुहुन्छ। पक्कै पनि, ठिक छ। यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई म अवगत गराउन चाहन्छु, यो मादल यस्तै अनि ठुला ठुला मादलहरू पनि निर्माण गर्नुहुन्छ रुमबहादुर बुवाले। र म एकैछिन उहाँको छोरालाई बजाउन पनि लगाउँछु होइन, उहाँले बजाउनुहुनेछ। वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई देखाइदिनुहोस् न है। ल, म बजाउँछु हल्का, त्यति त आउँदैन। हजुर, एकदमै राम्रो बजाउनु भयो होइन। जस्तो गीत सँगसँगै कहिलेकाहीँ जुन हुन्छ नि गाउँघरमा कार्यक्रम हुँदाखेरि तिजको नाचगान गर्नुहुन्छ दिदीबहिनीहरू, त्यो क्रममा बजाउनु भएको छ कि छैन तपाईँले? म त्यस्तो कार्यक्रममा यताउता चाहिँ बजाएको छैन। भनेपछि बुवाले बजाएकै देखेर तपाईँले पनि बजाउनु भयो होइन? हजुर, अनि यता गाउँघरमा यसो कहिलेकाहीँ तिजको नाचो यसो पूजा आजा यसा उजामा चाहिँ हल्का हल्का बजाइन्छ। ए, अनि गीत कहिलेकाहीँ गाउनु भयो कि भएन त? नै, मैले गीत चाहिँ गाउँदैन। जस्तो बुवाले मादल बनाइरहँदा कहिलेकाहीँ फुर्सद भएको बेलामा बुवाले बनाएको हेर्ने गर्नुभएको छ कि छैन? केही आइडिया छ बुवाले कसरी बनाउनुहुन्छ मादलहरूलाई? थोरै थोरै मात्रै, कहिलेकाहीँ चाहिँ बुवाको त्यस्तै हटार भएको बेला यसो खरिसरी लगाउने हल्का चाहिँ गरिन्छ। अब के भने, जस्तो मादल त धेरैले देख्नु भएको छ, तर कसरी बन्छ, कहाँ बन्छ भन्ने पनि दर्शकलाई लाग्न सक्छ। जस्तो खरी बनाउने विधिहरू चाहिँ तपाईँलाई केही थाहा छ? खरी चाहिँ कसरी बनाउँछु भने, यसो हुन्छ नि यो भाँडा पिट्दाखेरि हजुरलाई थाहै होला पक्कै पनि होइन, त्यो भाँडा पिट हजुर फलामको टुक्राहरू खेरेर बटुलेर उसलाई यसलाई धोएर सफा बनाएर अनि सुकाएर त्यसलाई, अनि यो ढुङ्गो छ यहाँनिर, यो ढुङ्गोमा पिसेर मसिनो बनाएर, अनि त्यसलाई मसिनो बनाएर फेरि चाहिँ उसको यो मार हुन्छ होइन, यो चामल पकाएर मसिनो बनाएर पिसेर त्यसलाई पहिला, हजुर हजुर, पहिला पिसेर अनि त्यसलाई ऊ बनाइन्छ, अनि सानो भाँडोमा पकाएर चाहिँ मसिनो बनाएर त्यो पहिला चाहिँ यो मादलमा लगाइन्छ, पहिला खरी लगाउनुभन्दा पहिला। अनि
त्यो मादलमा लगाइसकेपछि त्यहाँदेखि पछाडि त्यो खडीलाई मुछेर त्यो माड सँगसँगै ठुला माड राखेर रा, त्यो माड सँगसँगै राखेर रा उहाँले मुच्नुहुन्छ अनि त्यसलाई लगाउन सुरु गर्नुहुन्छ अनि थोरै थोरैबाट लगाउनुहुन्छ एकैचोटि लगाउन मिल्दैन थोरैबाट लगाएर त्यसलाई लगाउनुहुन्छ अनि खरौड लगाउँदाखेरि लगाउँदै अनि सानो ढुङ्गा हुन्छ त्यो ढुङ्गाले घोट्दै गरेर उहाँले खरी लगाउनुहुन्छ एकदमै ठिक छ यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई अलिकति रमाइलो पनि गराउनै पर्छ होइन बुवा भएको भए त झनै रमाइलो पनि हुन्थ्यो उहाँले त बाँसुरी पनि बजाउनुहुन्छ मादल पनि एकदम राम्रो बजाउनुहुन्छ गीत पनि गाउनुहुन्छ तर अब तपाईँ मादल बजाउनुहोस् म थोरै गीत गाउँछु अलिकति रमाइलो है हुन्छ ल हे यो नानीको परेली झिम झिम भो परेली झिम झिम भो मलाई पनि सरा दिम दिम भो माया जल बुन्छु म झिम झिम सानो न झिम्क्यौ परेली भोतुकै हुन्छु म परेली झिम झिम भो परेली झिम झिम भो मलाई पनि सरा दिम दिम भो माया जल बुन्छु म झिम झिम सानो न झिम्क्यौ परेली भुतुकै हुन्छु म यति नै गरे एकदमै अलिकति हामी छोटो नै गर्छौँ किनकि उहाँको बुवा हुनुहुन्न धेरै कुराहरू जानकारी छैन उहाँलाई उहाँको छोरा हुनुहुन्छ र यतातिर मैले बाँसुरी पनि देखेको थिएँ निकै नै बुवाले धेरै बाँसुरी बनाउनु भएको छ यो जुन ठुलो खालको बाँसुरी पनि छ सानो खालको बाँसुरी पनि छ बाँसुरीदेखि लिएर तपाईँले यतातिर पनि देख्न सक्नुहुन्छ यो छालाबाट चाहिँ मादल बन्छ है यतातिरको यो भाग होइन हजुर मादल बन्छ अनि यो जुन छ नि यो जुन यसलाई के भनिन्छ यसलाई बर्ता भनिन्छ है यो बर्ता चाहिँ अब एकदम आपट पर्छ यसलाई पाउनलाई होइन यसलाई कहीँ कतै मात्र पाइन्छ यो त्यसो गरेर किनेर ल्याउनुहुन्छ कहाँदेखि ल्याउनुहुन्छ त्यो मलाई पनि थाहा भएन होइन अनि त्यसलाई चाहिँ बर्ता भनिन्छ पक्कै पनि ठिक छ जस्तो यो त बाख्राको छालाबाट बन्ने भयो होइन हजुर यो बाख्राको छाला छालाबाट बन्ने भयो अनि यो चाहिँ गाईको छालाबाट होइन हजुर अनि यो मादल बनाउने जुन काठ हुन्छ नि यो चाहिँ कुन काठबाट बन्छ तपाईँलाई थाहा छ चाहिँ काठ अरू पनि बन्छ होइन राम्रो चाहिँ यो खमारी हो होइन खमारीबाट भन्छ राम्रो ए खमारी भन्ने काठबाट भन्छ हजुर यो जस्तो भित्रबाट जुन प्वाल हुन्छ नि हजुर यो पहिले नै खोलिएको हुन्छ कि अथवा पछि खोल्नुपर्छ नै यसलाई पहिला त त्यतिकै नै हुन्छ यसलाई पछि ल्याएर खोल्ने हो खोल्नुपर्छ है हजुर ठिक छ यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई म अवगत गराउन चाहन्छु हामी निकै नै विकट ठाउँमा आएका छौँ र यहाँ जुन रुमबहादुर विश्वकर्मा बुवाको एकदमै राम्रो कला छ उहाँले मादल बजाउने बनाउने बाँसुरी बजाउने बनाउने गर्नुहुन्छ र एकदमै राम्रो कला छ उहाँमा र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर लाइक गरेर कमेन्ट गरेर सबैको माझमा पुर्याउनु होला र आगामी दिनमा अझ भिडियोहरू लिने प्रयास गर्नेछौँ उहाँसँगै कुरा गरेर उहाँको प्रतिभाहरू पनि हामी समेट्ने प्रयास गर्नेछौँ र आजको भिडियो भने यति नै गर्न चाहन्छु र अन्त्यमा जति पनि दर्शक हुनुहुन्छ हजुरहरूको यो जुन गाउँ छ अलिकति तपाईँ आर्थिकमा पनि अलिकति कमजोर हुनुहुन्छ र मादल बजाएरै जीविकोपार्जन गर्छौँ भन्नुभएको थियो योभन्दा अगाडि बुवाले होइन के छ के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुभएका जति पनि भिडियो हेर्नुहुन्छ तपाईँको उहाँ दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ के भन्न चाहन्छु भने यो भिडियो हेरेर उहाँहरूले पनि यसलाई सरप्राइज गर्नुहोला अनि पक्कै पनि हामी निकै नै विकट ठाउँ छ यो अनि भन्दाखेरि घरको आर्थिक स्थिति पनि उष्टि भएको कारणले चाहिँ कुनै सहयोग पनि गरिदिनु होला म भन्न चाहन्छु अनि हेरेर उहाँहरूले पनि कुनै सहयोग अपेक्षा गर्न चाहन्छु पक्कै पनि ठिक छ जति पनि हेर्नुभएको छ उहाँहरूले सहयोग पनि गरिदिनु होला किनकि मादल विशेष मुख्य पेसा भनेकै मादल बनाउनु हो यो परिवारको स्थिति चाहिँ होइन एकदमै कमजोर नै छ मादल बजाएरै जीविकोपार्जन गर्नु छ यसको पनि सिजन हुन्छ किनकि चाडपर्वमा जस्तै दसैँ तिहारमा चाहिँ मादलहरू बिक्री हुने भयो तर अहिले चाहिँ कामहरू ठप्प छ भनेर पनि उहाँले कुरा गर्नुभएको छ बुवाले होइन त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो प्रतिभाको सम्मान गर्दै किनकि अहिले विदेशी बाजाहरूले पनि धेरै नेपाललाई प्रभाव पारेकै छ नेपालका विभिन्न आफैले बनाएका बाजाहरूको लोप भइरहेको छ यस्ता लोप उन्मुख बाजाहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ मिडियामा ल्याउनैपर्छ कुन कुन ठाउँमा यस्ता मादलहरू निर्माण हुन्छ हाम्रा बाजाहरू निर्माण हुन्छ भन्ने हामीले पनि अपडेट दिइरहनुपर्छ आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु नमस्कार